निर्वाचन आयोगले समानुपातिक सीट बाँडफाँड सम्बन्धी कानुन हेरफेर गरेको छ सीट बाँडफाँडमा प्रतिनिधि सभा र प्रदेश सभाको कानुन बाजिएको भन्दै आयोगले संशोधन गरेको हो संशोधन अनुसार प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका र प्रदेश सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिकामा एकरूपता आएको छ प्रतिनिधि सभा समानुपातिक निर्वाचन निर्देशिका दुई हजार उना असीमा दलहरूले समानुपातिक सिटमा बन्द सूचीबाट नाम पठाउन तीन दिनको समय पाउने व्यवस्था छ प्रदेश प्रदेशसभातर्फ दलहरूले बन्द सूचीबाट समानुपातिक सिटमा नाम पठाउन सात दिनको समय थियो सात दिनलाई संशोधन गरेर तीन दिन कायम गरिएको छ आयोगले सिट बाँडफाँड गरी मंगलबार नै नाम पठाउन दलहरूलाई चिठी लेख्ने तयारी गरेको छ